यस कोभिड उन्नाइस महामारीका लागि संसारको कुनै पनि देश पर्याप्त मात्रामा तयार थिएन यसका लागि तपाईँले अहिले सिङ्गो संसारको स्थिति हेर्न सक्नुहुन्छ त्यसमा पनि अल्प विकसित स्वास्थ्य प्रणाली भएका गरिब राष्ट्रहरूमा यसको असर बढिरह्यो हुन त कोविड उन्नाइसबारे विज्ञानको विकास पनि निरन्तर जारी छ विगत एक वर्षमा क्षमता विकास र तयारीका लागि धेरै काम भएका छन् तर दशकौँसम्म स्वास्थ्य प्रणालीमा लगानी गर्न हामीले गुमाएको अवसरको क्षतिपूर्ति यो छोटो समयमा नै हुन्छ भन्ने आशा गर्नु कठिन छ अहिले धेरैभन्दा धेरै मानिसले महसुस गरेका छन् र मैले मन्त्री प्रधानमन्त्रीहरूले पनि भनेको सुनेको छु कि जीवन नै पहिलो प्राथमिकता हो स्वास्थ्य नै पहिलो प्राथमिकता हो विश्व स्वास्थ्य सङ्गठनका धेरै सिफारिसहरू सरकारले आफ्ना मार्गदर्शन निर्देशिका जस्ता दस्तावेजमा स्वीकार गरेकोमा हामी खुसी छौँ सरकारका सबै तह र समुदायको स्तरमा पनि यसको निरन्तर कार्यान्वयन महत्त्वपूर्ण छ समुदायको सशक्तिकरण र संलग्नता पनि जरुरी छ कोभिड उन्नाइसको जटिलताका कारण सरकार र समाजका सबै क्षेत्र र तहको एकीकृत प्रतिकार्य आवश्यक छ साथै व्यक्तिगत प्रतिकार्यको महत्त्वलाई पनि कम आँक्नु हुँदैन अहिले महामारीको बेलामा चाहिएको साहस भनेको सबै जनस्वास्थ्य तथा सामाजिक मापदण्डको पालना गर्नु हो जस्तै मास्क लगाउनु पर्यो नियमित हात धुनु पर्यो सामाजिक रूपमा नजिक रहे पनि भौतिक दूरी कायम गर्नु पर्यो आफू पर्याप्त हावा बहने वातावरणमा भएको सुनिश्चित गर्नु पर्यो र भिडभाडमा जानु भएन यस महामारीलाई अगाडि बढ्नबाट नियन्त्रण गर्ने हो भने यी उपायहरूलाई निरन्तर पालना गर्नुपर्छ